कालिम्पोङ जिल्ला कांग्रेस पार्टी का सदस्यहरूले पार्टी को 136 स्थापना दिवस पालन गरेको बताउँदै उक्त स्थापना दिवस में पार्टी का वक्ताहरूले भाजपा सरकार को कड़ा आलोचना गर्दै प्रधानमंत्री नरेन्द्र मोदीले आफ्नो मन की बात में किसानहरूको मागलाई सम्बोधन नगरेको आरोप पनि लगाएका छन्। 136वां स्थापना दिवस का पालन हम लोग कर रहे हैं, तो ये तो सर्वविदित है कि कांग्रेस पार्टी ही भारत का सबसे पुराना पार्टी है और देश स्वतंत्रता के बाद कांग्रेस का देश के विकास में जो योगदान रहा है उसको तो भारत की जनता को सर्वविदित है और सभी को मालूम है कि भारत के विकास में कांग्रेस पार्टी का क्या महत्व रहा है। आज हमारे देश में जो नई पार्टी का जो सरकार चल रहा है उसमें जो तानाशाही प्रवृत्ति आ गया है उसको देखते हुए हम लोग कांग्रेस जनों से अपील करते हैं कि हम लोगों का जो नीति है उस नीति के अनुसार ही हम लोग चलेंगे, किसी दूसरे के कार्यक्रम को हम लोग लागू नहीं करेंगे। तो यहाँ जो भी कांग्रेस जन उपस्थित है उनसे मेरा अनुरोध है कि कांग्रेस पार्टी का जो भी नीति है उसी नीति का हम लोग पालन करेंगे और जो शांति के साथ हम लोगों का जो कार्यक्रम हम लोग अभी तक जो देश में चला रहे थे और चला रहे हैं और आगे भी चलाएंगे, ठीक है, हम सब मिल के अपने उम्मीदवार को जिताएंगे और देश में जो लोकतंत्र का हनन हो रहा है उस लोकतंत्र को फिर बहाल करने के लिए कांग्रेस पार्टी पूरे जोर तोर से काम करेगी। इसी आशा के साथ मैं आप लोगों से विदाई लेता हूं और एक बार मैं फिर से सभी उपस्थित जन समूह को मेरा नमस्कार है, धन्यवाद। टाउन कमेटी प्रेसिडेंट श्री एस के सिन्हा के तरफ से आप सभी को शुभकामना और हार्दिक बधाई है और आने वाला नया साल के लिए भी आप लोगों को मैं बधाई। जीटीए चेयरमैन अजित थापाले हिल तृणमूल कांग्रेस पार्टी संग उनीहरुको गठबन्धन रहेको बताउँदै उक्त विषयमाथि पत्रकारहरुलाई अधिक जानकारी पनि दिएका छन्। सभा, रैली, पदयात्रा पक्का हो, त्यो भएको कुरालाई भागै गर्नुपर्छ। हामीले काम गर्दा हाम्रो मान्छे कति छ हामीले हेर्नै पर्छ, बुझ्नुभएन, हामीले हाम्रो पब्लिक कति छ, यो पोलिटिकल पार्टी हो हामी र पोलिटिकल पार्टीले आफ्नो शक्ति प्रदर्शन गर्छ, हेर्नुहोस्, बुझ्नुभएन, जुनै पनि पोलिटिकल आफ्नो शक्ति प्रदर्शन गरेर आफ्नो हातमा कति जमात छ कति जनता छ त्यो हेरेर नै हामी अगाडि बढ्छौँ नि त। हामी काम गर्नु हो, हामी काम गर्दैछौँ, एडमिनिस्ट्रेसन चलाउँदैछौँ, तर हामी एउटा पोलिटिकल पार्टी हो र पोलिटिकल पार्टीले मेरोमा कति जनता रहेछ भनेर हेर्छ, हेर्नुहोस्, अनि काहीँ न काहीँ यो तपाईँहरूले भनेको सत्य हो, एउटा शक्ति प्रदर्शनको ऱ्याली पनि हो, हेर्नुहोस्, किनभने हामीले सुकुनामा गऱ्यौँ, यहाँ गऱ्यौँ, भोलि दिनमा कालिम्पोङमा गर्छौँ, अझै ठेउठाउँमा गरिरहेको छौँ, हेर्नुहोस्, अब अझै हुन्छ, इलेक्सन आउँदैछ भने झन् अझै बेसी हुन्छ। अझै यो अब पाहाडमा तपाईँहरूको आफ्नो प्रभुत्व बढाउनुलाई र तपाईँहरूको कुरोलाई विश्वास गर्ने या गोजामुङ वानको कुरालाई विश्वास गर्ने उनीहरूले आफ्नो, हेर्नुहोस् उनीहरूले अब अहिले भन्नुहोस्, हेर्नुहोस्, उनीहरूको आफ्नो लिडर छ, हाम्रो आफ्नो लिडर छ, अहिले हाम्रो लिडर विनय तामाङ हो, उहाँहरूको लिडर अहिलेको जो आउनु भएको छ उहाँ हो, र आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो सोच हो, जो पनि इलेक्सन हो जो पनि लड्नु सक्छ, बुझ्नु भएन, त्यो तल मधेसको र तराईको कुरा आउँछ, अहिले हेर्नुहोस् तराई र मधेसमा यहाँ दा पाहाडको लिडरले भनेको सुन्ने अवस्था छैन, बुझ्नु, तर तर तपाईँले भर्खरै मात्र भन्नुभयो नि छैन, अब हेर्नुहोस्, अब चुनावमा त खिचातानी हुन्छै हुन्छ, चुनाव भनेको नै खिचातानी हो र यो चुनावमा चाहिँ पब्लिकले लिडर छान्छ, बुझ्नु भएन, अब यो नम्बरिङ गेम हो, अब जसको नम्बर बेसी हुन्छ त्यही भोलिको दिनमा पाहाडको लिडर हुन्छ। गत केही दिन हेर्नुहोस् हाम्रो टिएमसीसँग एलायन्स हो, एकदमै क्लियर त सबैलाई थाहा छ, अनि हाम्रो जो टिएमसीको नेत्री ममता ब्यानर्जी हुनुहुन्छ उहाँले दार्जिलिङको पब्लिक मिटिङमा खरसाङको पब्लिक मिटिङमा खुलेर भन्नुभएको छ एमपी हामीलाई गोजामुङ अनि विनय तामाङले सघाउँछ र एमएलए हामी उहाँहरूलाई सघाउँछौँ भनेर पब्लिक मिटिङमा भन्नुभएको छ, हामी त्यही लाइनमा छौँ। अच्छा, तर गोजामुङ वानले प्रभुत्व भन्दा पनि अब पाहाड धेरै पछाडिको छ, हामीले फिल गर्छौँ, पाहाडको मान्छे आफ्नो स्वाफ्नो ढङ्गले गाउनु नपाएको, आफ्नो ढङ्गले नाच्नु नपाएको, आफ्नो ढङ्गले हाँस्नु नपाएको, त्यस्तो स्थिति पाहाडमा सिर्जना छ, हेर्नुहोस्, 86 दिनको बेरोजगार, रोजगार छैन, हाम्रो पाहाडको नानीहरू सबै बाहिर जानुपर्छ, पाहाडमा विकासदेखि धेरै वञ्चित भएको छ, बल्ल बल्ल एउटा युनिभर्सिटी आएको छ, हामीले त्यसमा पनि अब अलिक टिका टिप्पणी भइरहेको छ, मैले सुने अस्तिको स्पिचमा तपाईँहरूले पनि सुन्नुभयो होला,
अब त्यो मैले सुने अब अस्तिको सेल्पुको स्पिचमा होला त्यहाँनिर जोगीघाटबाट जोगीघाटमा युनिभर्सिटी हुनुहुँदैन भनेर तपाईँले पनि सुन्नुभयो होला स्पिचमा पक्का भनेको छ. अब फेरि एउटा सुन्दैछु मङ्पू फेरि लर्नेड व्यक्ति बस्ने व्यक्ति हो भनेर फेरि त्यहाँ पनि बोल्दैछ रिटायर्ड हो भन. अन्त बल्ल बल्ल हाम्रो यो मङ्पूवासीको लागि एउटा त्यो एरियामा जोगीघाटमा एउटा युनिभर्सिटी बनिँदैछ हेर्नुहोस् त्यसले सेल्फ सेल्पु सेटङ मङ्पू ब्यासिसलाई काहीँ न काहीँ त्यो बनिँदाखेरि इकोनोमिकले पनि उनीहरूलाई हेल्प गर्छ. अनि यो चिज चाहिँ हामीले सर्वे गरेर विनय तामाङ अनि थापाले यो जग्गा हो भनेको होइन हेर्नुहोस् यो जग्गा चाहिँ गभर्मेन्टको रिसोर्सेसहरू आएर चिफ इन्जिनियरहरू आएर सबै सर्वे गरेर भिजिट गरेर यो जग्गा सेलेक्ट गरेको. किनभने मङ्पू चाहिँ दार्जिलिङ कर्सियङ कालिम्पोङको सेन्टर जग्गा हो अनि त्यो जोगीघाटको त्यसो गएपछि हाइवे पनि निक्लिन्छ हेर्नुहोस् र एउटा विश्वास लाग्छ क्या हामीलाई. अब यो हिल युनिभर्सिटी हामीले तपाईँहरू याद छ युनिभर्सिटीको सपना आयो त अब ममता ब्यानर्जीले दिनुभयो ठुलो ठुलो एचिभमेन्ट हो. अब यसको जो बोले उसलाई थाहा पनि छैन फेरि यसको अप्रुभ भएर टेन्डर पनि कल भइसक्यो 35 करोड समथिङ कति सेङ्सन पनि भएर टेन्डर पनि अप्रुभ भइसक्यो. अन्त माइक पाएँ भन्दा माइक केही थाहा नपाएँ अब यो चाहिँ उहाँहरूलाई चाहिँ के भन्नु अनित थापा र विद्या थापा बहिनी तामाङले सरकारलाई भनेर सरकारले हिल युनिभर्सिटी दियो भनेर त्यो हाम्रो रिसले मङ्पूमा बनिँदै गरेको हिल युनिभर्सिटीमाथि पनि टिप्पणी गर्यौँ. अनिजी तपाईँको बात गर्दै सिलगढी स्थित बरदान रोड खालपाडा शीतला मन्दिरमा पाटलिपुत्र आयुर्वेदको CNF केन्द्रको उद्घाटन आयुर्वेदका डाक्टर एम शर्माको बाहुलीबाट गरेको कार्यक्रममा उपस्थित सदस्यहरूले बताउँदै मानव संस्थालाई आयुर्वेदले मात्र जराईबाट निको पार्ने दावी गर्दै थप जानकारी पनि दिएका छन्. नेटवर्क के माध्यम से नेटवर्क इसलिए जरूरी है क्योंकि यहाँ पर जो कंपनी हमारे सीएनजी का सोच है कि लाखों लोगों को अगर इनकम करवाने का अगर जरिया है तो वो नेटवर्क और पाटलिपुत्र इस उद्देश्य को 100% उसको सार्थक करेगी. ये हमारे सीएमजी सर के प्रति गुड आस्था आयुर्वेद तो हमारा जब से सृष्टि है तब से सृष्टि बनने से पहले आयुर्वेद का आविष्कार किया गया. इसलिए कि देखिए कोई चीज़ का भी जब आविष्कार होता है तो उसको कमियां को भी ढूंढ लिया जाता है कि इसमें जो कमी आएगा उसको दुरुस्त कैसे किया जाएगा. तो जब हमारा मानव सृष्टि हुआ तो मानव सृष्टि से पहले हुआ कि मानव का अगर कोई प्रॉब्लम आएगा तो उसको किस तरह से हम ठीक कर सकते हैं. तो आयुर्वेद का सृष्टि हुआ मानव के सृष्टि से पहले आयुर्वेद का सृष्टि किया गया. तो आयुर्वेद आज नहीं है आयुर्वेद तो हमारा पुरातन काल से चल रहा है. पंच तत्व से हमारा शरीर का निर्माण हुआ है और पंच तत्व आयुर्वेद से आता है. आयुर्वेद में 100% सिस्टम का इलाज है. अब रहा पाटलिपुत्र, पाटलिपुत्र नाम देने के भी पीछे बहुत बड़ा एक राज है. पाटलिपुत्र आयुर्वेद का विस्तार में सबसे बड़ा योगदान है पाटलिपुत्र. चंद्रगुप्त जब राजा थे उन्हीं के राज में आप नाम सुने होंगे चरक ऋषि का. तो चंद्रगुप्त अशोक का नवरत्न में एक रत्न चरक ऋषि भी थे. आप पाटलिपुत्र जहाँ की राजधानी थी पाटलिपुत्र राजधानी में सभी लोग स्वस्थ रहा करते उसका मेन कारण था आयुर्वेद. तो पाटलिपुत्र आयुर्वेदा नाम देने का भी पीछे एक बहुत बड़ा कारण है कि आयुर्वेद का शुरुआत पाटलिपुत्र से ही हुआ और पाटलिपुत्र उसी नियत से काम कर रही है जिस नियत से चरक ऋषि ने इसका निर्माण किया था. हमारे यहाँ हर एक सिस्टम का इलाज है. हमारे यहाँ डॉक्टर पॉल मेंडिस डॉक्टर भी हैं
जो उनको चेकअप करते हैं बढ़िया से, बढ़िया ढंग से पाटलिपुत्र के माध्यम से इलाज किया जाता है। और आने वाला भविष्य में पूरे भारत, पूरे एशिया कंट्री पर तो 100% है कि हम लोग एशिया कंट्री पर राज करेंगे, जो हमारा पूर्व से निर्धारित है। और मैं 99% में आश्वासन भी देता हूँ, मेरे यहाँ से जो भी ट्रीटमेंट होगा उनको 99% रिकवरी कर लिया जाएगा। 105 11 प्रोडक्ट का लॉन्च हुआ है जो आयुर्वेदिक मेडिसिन है। सर, हम आदमी को आप क्या कहना चाहेंगे, मैसेज क्या देंगे आप, मैसेज क्या देंगे आप, मैसेज? मैसेज यही देंगे कि आयुर्वेद से जुड़े, अगर किसी तरह शरीर में अगर उनको कोई प्रॉब्लम हो तो मैं मैसेज यही देना चाहता हूँ कि आयुर्वेद प्रोडक्ट का यूज करें, योगा का यूज करें और नित्य व्यायाम करें, उनका शरीर स्वस्थ होगा। पाटलिपुत्रा से भी उनके लिए सेवा के लिए 24 घंटे डॉक्टर उपलब्ध हैं। पाटलिपुत्रा से अगर सेवा लेना चाहते हैं तो 24 घंटा सेवा ले सकते हैं पाटलिपुत्रा के डॉक्टर से। हमारा साइट पर जाएंगे, साइट पर डॉक्टर का कॉन्टैक्ट नंबर वहां पर मिल जाएगा। मारगुन चियावारी गुम्बागांव निवासी कृष्ण बहादुर थापा को घर में मारगुन चियावारी स्थित गैर सरकारी संस्था संगलो का सदस्य आर्थिक संग्रह गरी मानव सेवा नहीं ठूल धर्म हो भन्दै 12 दिन को अवसर में उपहार स्वरूप बिजली बत्ती को व्यवस्था मिलाई सहयोग गरेको बताएका छन् भने कृष्ण बहादुर थापा को परिवार ने हर्ष प्रकट गर्दै संस्थालाई कृतज्ञता प्रकट गरेका छन्। नमस्ते दर्शक वृन्दहरु, हामी संगालो परिवार है मेरिङ चिया बगान का एक युवा संघ युवा जमात द्वारा हजुर समक्ष फेरि प्रस्तुत आइपरेका छौँ। विशेष यसपल्ट आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो एउटा बडा दिनदेखि एउटा हाम्रो विचार थियो है, यस घरमा यो बत्तीको सुविधा थिएन र हामी विशेष गरी हामी सङ्गालोका युवाहरूले नै आफ्नो क्षमता अनुसार हामीले आर्थिक सहयोग गरेर है हामीले एकअर्कामा राम्रो तालमेल गरेर नै तल बिजुली है WBSDL गएर अर्जी पत्र बुझाएका थियौँ र धेरै समयको अन्तरालपछि हामीले आफ्नो कार्यमा सफल भएका छौँ। र विशेष गरी हामी हजुरहरूसँग के भन्न चाहन्छौँ भने हामी जहीँ ततै त आउन सक्दैनौँ, तर हामी हाम्रो मार्फत हजुरहरूले केही प्रेरणा लिएर है गाउँठाउँमा भएका यसा जहाँ चाहिँ अलिकति निम्न स्तरीय वर्ग जहाँ चाहिँ अलिकति मानिसहरू यो लाभ उठाउन सकेको छैनौँ, उहाँहरूले यो उपलब्धि दिन वञ्चित छ त्यस ठाउँका युवाहरूले भनिन्छ कुनै पनि कुरो मनमा अठाए गर्छु भन्छु भने त्यो हामी गरी छाड्छौँ। हामी युवामा यस प्रकारको शक्ति हुन्छ र हामीले पनि त्यही प्रकारको आज 2-4 महिना अघि हामीले एउटा जमाको कसेको थियौँ, भेलीमा 2-4 घर छ हाम्रो, यो पहिलो एउटा उन्नतशील स्टेप एउटा खुड्किलो जो हामीले पास गरेका छौँ र आशा गर्दछु कि भोलि दिनमा यस्तो उन्नतिको कार्यतर्फ लाग्यो भने हामीलाई पनि सहयोग पाउँछ होला नै भनेर र हाम्रो यो सङ्गालो मेरिङ चिया बगानको एउटा युवाहरूको जमाद्वारा पहिलो कार्य जो हाम्रो सफलीभूत भएका छौँ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि हाम्रो यसो जुन इच्छा हामी जुन कामना गरेको थियो सायद हजुरहरूले पनि प्रार्थना गरिदिनु भएको थियो होला र यो प्रार्थना आज सफल भएको छ। र आउनुहोस् अलिकति घरको विवरण पनि अलिकति लिनुहोस् कुन प्रकारले हामीले यसलाई। गोरखामा अध्यक्ष अनि उनको टोलीको दिल्ली भ्रमण बारे जानकारी गराउन हेतु गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटी अनि मारगुङ चुङतुङ समष्टिको आयोजनामा समष्टिका शाखा प्रशाखाहरूलाई लिएर संगठनिक सभा बसेको कमिटी अध्यक्ष वसुन्धरा प्रधानले बताउँदै उक्त सभामा समाजसेवी नवीन नरवट अनि ब्रान्चका अन्य प्रतिनिधिहरू उपस्थित रहेको जानकारी दिएका छन् भने अध्यक्ष मान घिसिङ अनि गठबन्धन दलका शीर्ष नेतृत्व वर्गहरूको दिल्ली भ्रमण अति नै फलदायी रहेको पनि बताएकी छिन्।
तर्फबाट उहाँहरूलाई मुनि मुनि बधाई दिँदै शुभकामना दिन चाहन्छु र भन्छ नि नानी बिना संसार हुँदैन भने र कुकुर हराउने हातले संसार पनि हराउन सक्छ र कुनै पनि पुरुषको सफलताको पछि नारीको ठुलो योगदान हुन्छ र म पनि एउटा नारी हो म पनि कसैको स्वास्नी हो कसैको आमा हो आज म यसै यहाँनिर सजिलैसँग तपाईँहरू माझमा आएको होइन मैले पनि धेरै त्याग र सङ्घर्ष गरेर तपाईँहरू माझ आएको हो र दिदी बहिनीहरूलाई आज म विशेष जेएनडब्ल्यू भएको नाताको कारणले तपाईँहरूले दिदी बहिनीहरूलाई नै म केही भन्न चाहन्छु अब तपाईँहरू पनि जाग्नुहोस् अघि आउनुहोस् यही समय छ अब कम समय छ तपाईँहरूले बुझ्नुहोस् सत्य के हो खेलाएर हेर्नुहोस् सबै रिस राग भुलेर अघि आउनुहोस् मन किसिमको हात दर्रो बनाउनुहोस् किनभने भोलिको दिनमा तपाईँको छोराछोरी नाता नातिनी दिदीबहिनीलाई र आज त यस सभाका सभापति अनि हाम्रा ब्रान्चबाट आउनुभएका जेन्डर प्रो सभानेत्री वसुन्धरा नाना अनि साथै नवीन नरवट सरको अनुमति दिँदै र आज यस सभामा जति पनि हाम्रा चुङचुङ शाखाका जति पनि सभानेत्री सचिवा सबै सबैलाई आज यस सभामा स्वागत जनाउँदै म सुकिया मान्यभञ्जन समष्टि सचिव निबु सुब्बाबाट स्वागत जनाउँदै यति शब्द राख्न चाहन्छु हुन त मन्त्रीलाई भन्नु त भनेको त थिएन हाम्रो उयो एउटा सानो वक्तव्य छ भनेर है र मलाई थाहा थिएन र पनि म यति शब्द राख्न चाहन्छु तपाईँहरूप्रति र अहिले जुन यो हाल आफ्नो व्यवस्थामा आफ्नो माटो भन्ने चाहिँ मेरो विचार छ र यो समय अब निकट आइसक्यो ऋतु आएको छ अब आउनेवाला छ र खेत जोत्ने आफ्नो खेतलाई रेडी राख्ने तपाईँहरूको जिम्मावारी हो त्यो चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ अब गर्दा अब तपाईँले हुन्छ र अरू त के भन्नु कुरा धेरै नै छ कुरा गर्नुपर्ने तर अब संक्षिप्तमा म यति कुरामै मलाई म राख्दछु र मुद्दा ठुलो छ तपाईँहरूको हातमा र तपाईँहरूलाई तपाईँहरूले फते पनि गर्न सक्नुहुन्छ है र भोलिको दिनमा हुनसक्छ एउटा इलेक्सन बादमा एउटा खुसीको खबर आउँछ र त्यसको इन्तजारमा हामी बस्छौँ त्यसको पनि होइन त्यसको गजनमा विमल पन्थीका नेताहरूद्वारा मिरिक महकुमा दुई ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई क्षेत्र कठारे फरिस बस्तीमा 3.5 वर्ष विस्थापित जीवन बिताएका विनोद खालिङ पूर्ण सिंह राई साङ्गे मोक्तान आदिलाई खदामालाले सम्मान गर्दै स्वागत जनाएको पार्टीका नेताहरूले बताउँदै कोठी सभाको आयोजना गरेको पनि बताएको छन् 3.5 वर्षको बादमा जब हामी गम्बर फर्किएपछि आफ्नो छर छिमेकी इष्टमित्र साथी सङ्गीसँग भेट्नु पाउँदाखेरि सायदै अब यसको विषय लिएर वर्णन गर्नु त अब सम्भव छैन तथापि हामी यसमा चाहिँ धेरै खुसी छौँ सबैजना र हजुरहरू है के कारणले विस्थापित हुनुभएको यो एउटा जाति उन्मुक्तिको निम्ति है भारतीय यो सङ्घीय ढाँचामा गोर्खा जातिहरूको पनि एउटा राष्ट्रिय चिनारीको जुन चाहिँ इस्यु छ त्यसलाई फते गर्नको निम्ति र विशेष यो एउटा भारतीय संविधानको गरिमामा भित्र रहेर है एउटा सरकारसँग डाइरेक्ट हामी एउटा हातेमालो गर्नको निम्ति गोर्खा जातिले पनि त्यो एउटा न्याय पाउनुपर्छ भनेर हामी एउटा जुन भाषिक अतिक्रमण भएको थियो है जातिमाथिको जुन चाहिँ भाषामाथि जुन चाहिँ अतिक्रमण भएको थियो त्यो अतिक्रमणको विरुद्धमा हामीले जुन सङ्घर्ष गर्दा गर्दै पुनः जनताले फेरि त्यसलाई एउटा आफ्नो जातिको निम्ति अब हामीलाई अतिक्रमण हुन थाल्यो र यसमा अब हामीलाई अवश्य पनि एउटा जाति उन्मुक्तिको निम्ति माटोको आन्दोलन हामीले अगाडि बढाउनुपर्छ भन्ने जनताको शङ्का घोषलाई हामी सबैले एउटा योद्धा भएर हामी अगाडि बढिरहेका छौँ र त्यसैको सन्दर्भमा हामी विस्थापित बनेर आज विस्थापित भइरहेका छौँ र हामी पुनः फेरि आफ्नो जाति उन्मुक्तिको निम्ति अगाडि बढ्ने प्रतिबद्धताको साथ र हजुरहरूले हजुरहरूको विस्थापित समय है कसरी बिताउनु भयो विस्थापित जीवन निर्वासित जीवन जो
घर परिवार देखि टाढा मेरो कटारे शाखा देखि टाढा हरेक मीडिया संचालन कर्मी देखि टाढा रहेर हामीले जुन एउटा विस्थापित निर्वासित जीवन बिताए र यसले हामी त्यसै खेरो पाक्यौं। यो समय काल भित्र हामीले जातिको अहिलेसम्मको आन्दोलनहरू के कारणले गर्दाखेरि असफल भए र यो असफल हुनुमा के कुराहरू अगाडि आएका छन् त्यसलाई हामीले नजिकबाट बुझ्ने मौका पायौँ। अनि सत्रभन्दा अगाडि विस्थापित हुनुभन्दा अगाडि हामीले राजनीतिलाई नजिकबाट चिनेका थियौँ विशेष रूपमा, र सत्र पछाडि हामीले एउटा राजनीति के हो त गोर्खा जातिलाई हाम्रो जातिको यो मुद्दा राजनीति भएकोले गर्दाखेरि राजनीति गर्नु कतिको आवश्यकता छ भन्ने कुराहरू हामीले एउटा विस्थापित जीवनमा हामीले भोग्यौँ। र यो कुराहरू हामीले विस्थापित जीवनमा यसरी चाहिँ हामीले यसलाई सदुपयोगै भनौँ, सदुपयोग गरेर आजसम्म हामी आएका छौँ। तपाईँहरू गोर्खाल्यान्डको निम्ति है विस्थापित हुनुभयो, फेरि राज्य सरकारसित मिलेर आउनुभयो, अब राज्य सरकारसित कस्तो सम्बन्ध राख्नुहुन्छ? विशेष गरी अब हामीले अघि हामीले भनिसकेको छौँ र राज्य सरकार प्रशासन अनि आम नागरिक माझको सम्बन्ध प्रगाढ बनाउने उद्देश्य लिएर कालिम्पोङ जिल्ला प्रशासनको आयोजनामा अन्तर्क्रियात्मक कार्यक्रम कालिम्पोङ स्थित रङ्गमञ्च भवनमा सम्पन्न गरेको प्रशासन अधिकारीहरूले बताउँदै अधिक जानकारी पनि दिएका छन्। ज्ञान हामीले देख्छौँ र हामीले नै अब यस विचार र अरूलाई रिक्वेस्ट गऱ्यौँ कि पब्लिकको कतिवटा क्वेसन छ, जिज्ञासा छ, उहाँले जान्नु चाहनुहुन्छ, जसको लागि कुनै फोरम छैन यहाँनिर, हामीले गएर केही क्वेसन छ भने थानामा गएर सोध्न सक्दैनौँ। सो दिस इज द अप्रोप्रिएट फोरम जुन हामीले क्रिएट गर्न खोज्दैछौँ कि तपाईँहरूको मनमा कुनै क्वेसन छ तर ओन्ली पब्लिक एन्ड पुलिस रिलेटेड क्वेसन्स है त्यो छ भने तपाईँहरूले आज सोध्न सक्नुहुन्छ। र 55 वर्ष अगाडि कालिम्पोङलाई ब्रिटिस इन्डियाले भुटानबाट लिएर करेन्ट स्टेटसमा हालेको हो है, अनि प्रोग्रेस हुँदै गयो 1865 टु डिस्ट्रोय द इन्टायर युथ अफ द डिस्ट्रिक्ट। वाट यु हेभ डन इज द्याट वी हेभ गट एड सेल दो नॉट इन अ फुल फ्लज्ड वे टू लुक इन टू ऑल दीज केसेस की इसमें कोई कॉमन लिंकेज वगैरह है तो उनको पकड़ने के लिए करने के लिए केसेस को फर्दर परस्यू करने के लिए इसके लिए एक सेल बनाया हुआ है, उसका डिटेल्स में बाद में बताऊंगा क्योंकि मतलब वी ऑल्सो वॉन्टेड सम कॉपरेशन फ्रॉम पब्लिक इन दिस रिगार्ड। पब्लिक का क्या कॉपरेशन चाहिए मैं बताता हूँ। ड्रग्स में दो चीज़ होता है, एक है डिमांड और एक है सप्लाई। सप्लाई साइड हम लोग जी जान लगा के रोक सकते हैं टू सम एक्सटेंट, बट मान लो डिमांड रहेगा तो सप्लाई अब हम लोग यहाँ बंद करेगा तो दूसरा कोई चैनल पकड़ के आ जाएगा। दिस इज हाउ ड्रग्स बेसिकली फंक्शन। ये ड्रग्स का शुद्ध ड्रग्स का बात नहीं है, जब हम लोग मान लो कि दारू का भेजना अगर कंप्लीटली बंद कर देंगे देन इलिसिट लिकर वाला वो चक्कर शुरू हो जाएगा। रीजन बीइंग के मतलब लोगों को दारू पीना ही पीना है, वो एडिक्शन का जो प्रॉब्लम होता है। ड्रग्स इज ऑल्सो द सिमिलर इश्यू, ठीक है। जो भी प्रोहिबिशन जो भी स्टेट्स ने इम्प्लीमेंट किया इट इज नॉट 100% सक्सेसफुल बिकॉज ऑफ दिस स्पेसिफिक इश्यू कि मतलब लोगों को ये चाहिए ही चाहिए, वो लोग कहीं से लेके आएंगे। तो आप लोग इसमें क्या कर सकते हैं? बहुत लोगों का बहुत ज़्यादा से ज़्यादा रिस्पॉन्सिबिलिटीज है इसमें। जैसे स्कूल्स है, स्कूल्स का बच्चे लोगों को अगर मतलब ऐसा कोई इन्फ्लुएंस आ रहा है इट इज लाइकली दैट देयर इज सम कॉमन पॉइंट फ्रॉम वेयर द स्कूल स्टूडेंट्स आर प्रोक्योरिंग दिस। ऐसा कोई इश्यू आने से यू प्लीज इन्फॉर्म द पुलिस स्टेशन, वी विल ऑल्सो सिट विथ यू, वी विल वर्क टूगेदर हाउ टू सॉल्व दिस। आई वुड जस्ट रिक्वेस्ट यू पीपल टू बी मोर फोर्थ कमिंग इन दिस कि मतलब हम लोगों के घर में ये इश्यू हो रहा है। इसमें मैक्सिमम लोग डर रहे क्या, जैसे आप तो बहुत लोग मतलब बोल रहे थे पहले जो पुलिस का डर जो है। ड्रग्स का इश्यू में स्पेसिफिकली एक प्रोविजन है कि अगर एक विक्टिम, आई रिपीट विक्टिम नॉट ड्रग पेडलर, विक्टिम क्योंकि ड्रग यूज कर रहा है उसको पुलिस ने पकड़ा एंड उसको हम लोगों ने केस में चार्जशीट भी कर दिया, उसमें एक स्पेसिफिक प्रोविजन है इन विच ही कैन प्लीड टू द कोर्ट दैट मैं एक्चुअली यूज कर रहा था, आई विल अंडरगो द ट्रीटमेंट, आई विल कंप्लीट द ट्रीटमेंट सक्सेसफुली एंड कम। वो सर्टिफिकेट दिखाने से कोर्ट कैन कंसिडर टू वेव द पनिशमेंट। दिस इज कंप्लीटली अ कोर्ट प्रोसेस। पुलिस कैन हेल्प यू इन दिस, पुलिस भी जब चार्जशीट करेगी करें। तो आप लोगों का घर में अगर कोई एडिक्टेड है तो प्लीज कम फॉरवर्ड, क्योंकि मतलब थाना के पास नहीं आने से ये करने से मतलब इट इज अल्टीमेटली अफेक्टिंग योर फैमिली। समझ